सक्नुहुन्छ। आज त हामी टोटल्ली एक्सरसाइजमा डिस्कस गर्ने दिन मात्र हो। कहाँ कहाँ पुग्दाखेरि तपाईहरुलाई गाह्रो परेछ हो त्यो चाहिँ तपाईहरु बोल्नुस् है। के छ तपाईहरुकोमा स्क्रिन आइपुग्यो? हजुर सर। ल अब तपाईहरु बोल्दै जानुस् अनि हामी यहाँ डिस्कस गर्दै जान्छौं। हामी कति 11 सम्म हिजो पुगेका थियौं हैन? सर। के छ 11 भन्दा अगाडि केही छ भने नि सोध्नुस् है। ल तपाईहरु मध्ये कुन क्वेशन पुग्दाखेरि कन्फ्युजन भछ बोल्नुस्, त्यही अनुसार अगाडि जाउँला। 9 को सेकेन्ड आई भन्दिनु न। 9 को सेकेन्ड आई। ल 9 को सेकेन्ड आई त्यो स्क्रिनमा तपाई देख्नुहुन्छ नि हैन? यो सेकेन्ड आईमा के भनेको छ भने फाइन्ड द भ्यालु अफ द स्कोर एक्सिड बाइ द टप 90 स्टुडेन्ट भनेर रहेछ के। 9 को सेकेन्ड मैले कुन चाहिँ ए हो सर ए हो। ए ल टप 90 स्टुडेन्टले एक्सिड गरेको एक्सिड भनेको बढी मार्क्स कति होला भनेको छ। फाइन्ड द भ्यालु अफ द स्कोर एक्सिडेड बाइ द टप 90 स्टुडेन्ट्स। अब माथि के दिएको छ भने इन एन एप्टिट्युड टेस्ट administrated to the 900 students college students the mean was found to be 50 and the standard deviation 20. mean र standard deviation माथि दियो। पहिलो क्वेशनले फाइन्ड द नम्बर अफ स्टुडेन्ट स्कोरिङ बिट्विन 40 to 70 भन्यो। दोस्रोले चाहिँ फाइन्ड द भ्यालु अफ द स्कोर एक्सिडेड बाइ द टप 90 स्टुडेन्ट। अब टप 90 स्टुडेन्टको स्कोर पहिला टप 90 भन्दा बित्तिकै के गर्नु पर्यो भन्दा टोटल स्टुडेन्ट मध्ये टप 90 स्टुडेन्ट को प्रोबेबिलिटी एरिया कति हुन्छ भनेर पहिला निकाल्नुहोस्। हामीलाई प्रोबेबिलिटी एरिया दिन्छ हैन? अब प्रोबेबिलिटी एरिया कति हुन्छ 90 अपन 900 भयो भने 0.1 हुन्छ। अनि प्रोबेबिलिटी एरिया दिएको बेलामा यसको करस्पोन्डिङ x निकाल्नु पर्यो। जस्तो फेरि टप 90 स्टुडेन्टले एक्सिड गरेको भनेपछि त्यो भन्दा माथि यो यहाँ अहिले फिगर र त्यो अलि ब्यालेन्स भएन हैन? यो भन्दा दायाँतिर राइटतिर सेडेड गर्नु पर्थ्यो। यसले यो बीचको पार्टलाई सेडेड गरेछ, यसको राइटतिर खास सेडेड गर्नुपर्ने। यहाँ अलि यो सेडेड पार्टलाई राइटतिर गर्दै एक्सिड भनेपछि यो के हुन्छ राइटतिरको 0.1 मा हो क्या। एक्सिड ग्रेटर देन एक्सिड डायग्राममा देखाउनै चाहिन्छ सर। यस्तो भयो टप भन्दियो भने अथवा रिचेस्ट भन्दियो भने अथवा राइट भन्दियो भने त्यो दायाँतिर हुन्छ है। टप भन्दा बित्तिकै त त्यो अन्तिममा पर्छ भन्ने बुझिन्छ नि। त्यही भएर त्यो यसको लेफ्टतिर नपरिकन यसको राइटतिर नै अन्तिमतिरको स्याडेड गर्नुपर्छ। यहाँ यो बीचको स्याडेड नगर्नुपर्ने हो कि यसको राइटतिर स्याडेड गरिदिएको भए बुझिन्थ्यो। यहाँ बीचमा स्याडेड गर्दाखेरि तपाईहरुलाई कन्फ्युजन जस्तो देखायो यसले। यो स्याडेड पार्ट हैन, यतापट्टिको स्याडेड पार्ट। अनि अब किन टप 90 स्टुडेन्ट 900 मध्ये टप 90 स्टुडेन्टको त्यो मार्क्स कति छ त्यसको करस्पोन्डिङ मार्क्स कति छ भन्दाखेरि p x इज ग्रेटर देन x1 भएको बेलामा x1 कति हो भनेको छ क्या। p x इज ग्रेटर देन x1 इक्वल टु 0.1 भएको बेलामा त्यति बेलाको करस्पोन्डिङ x1 कति हो भन्ने यसको खास क्वेशन सोधेको। अब कतिपय क्वेशनले अब त्यहाँ इन्फर्मेसन सारेपछि पनि आफू टेक्निकल्ली अब जस्तो कुन एक्सरसाइजमा छौं भन्ने हामीले थाहा पायौं भने हामीलाई अगाडि बढ्न सजिलो हुन्छ क्या। एक्जाममै सोध्दाखेरि त क्वेशन त्यो हेर्दाखेरि सबै कुरा चाहिँ स्पष्ट भएको क्वेशन सोध्नुपर्छ। अब बुकमा सार्ने बेला कतिपय बाहिरबाट अरु बुकका पनि के रे सारेर धेरै एक्सरसाइजका क्वेशनहरु बनाइएको हुन्छ। त्यति बेला कहिलेकाहीँ त्यो इन्फर्मेसन अलि अपुरो जस्तो लाग्छ क्या। तर हामी कहाँ छौं भन्ने कुरा चाहिँ अहिले एक्सरसाइज गर्दै गर्दाखेरि हामी नर्मल डिस्ट्रिब्युसन बाहेक अरुतिर दिमागै लाउनु पर्या छैन नि त। नर्मल डिस्ट्रिब्युसनको हाम्रो एप्रोच के हो भन्दाखेरि र्यान्डम भेरिएबल दिएको छ भने प्रोबेबिलिटी एरिया निकाल्न सक्नुपर्ने। प्रोबेबिलिटी एरिया कति कन्टेन्ट गर्न सक्नुपर्ने त्यो निकाल्न सकियो। अनि प्रोबेबिलिटी एरिया दिएछ भने करस्पोन्डिङ र्यान्डम भेरिएबल निकाल्न सक्नुपर्ने। यो भन्दा अरु एप्रोचै छैन के हामीसँग। अब बीचैमा कहिलेकाहीँ म्यू स्ट्यान्डर्ड डेभिएसन पनि उले कन्डिसन दिएर निकाल्नु पर्ला। एक दुईटा ती कन्डिसनल केस भए, नत्र अरु सबै क्वेशनहरु त्यही छ।
त्यो अब यहाँ पनि यसो हेर्दा टप 90 स्टुडेन्ट भन्दा बित्तिकै हाम्रो दिमागमा के आइदिनु पर्यो, राइटतिरको अन्तिमतिरको एरिया दिएछ, किन टप भनेको त लास्टमा पर्छ नि त। अनि 0.1 दिएको होला यसको, किनभने त्यो करस्पोन्डिङ एक्स कसरी निकाल्ने, अन्तिमको हुनको लागि त एउटा कुनै x1 भन्ने भ्यालु, लेट x1 बी द भ्यालु स्कोर एक्सिड बाई द टप 90 स्टुडेन्ट। अब कति नम्बर भन्दा माथि नम्बर ल्याउँछ त टप 90 स्टुडेन्टले कति नम्बर भन्दा माथि ल्याउँछ भन्दियो, एक्सिड भनेको बढी अर्थात् माथि भन्ने हुन्छ क्या। टप 90 स्टुडेन्टले कति नम्बर भन्दा माथि ल्याउँछ भनेपछि मानौ यहाँ x इक्वल टु x1 यो भन्दा माथि ल्याउँछ भनेर यो x1 भन्दा माथिको पार्ट 0.1 हो भनेपछि त यो त मिनिमम टप 90 स्टुडेन्टले ल्याउने मिनिमम मार्क्स कति हो भनिदिएको भने क्वेसन यही हुन्थ्यो। अथवा टप 90 स्टुडेन्टले कति मार्क्स भन्दा माथि ल्याउँछ भने पनि त क्वेसन यही भएन। अब त्यो यहाँ एरिया दिएको छ भने x निकाल्ने भन्ने कुरा बुझ्नु भने त कुरा आफै मिलेर जान्छ के। अनि अब कसरी राख्ने भन्नुभएको थियो नि, अब टप भन्दा बित्तिकै राइटतिर जान्छ त अन्तिममा पर्छ भनेपछि कुनै एउटा भ्यालु भन्दा माथि हुन्छ, त्यही भ्यालु निकाल भनेको बुझ्नु होला। px इज ग्रेटर देन x1 इक्वल टु 0.1 हो। यति बेला करस्पोन्डिङ अब हामीलाई त के हुन्छ, z x1 निकाल्नको लागि सिधै प्रोबेबिलिटी टेबलबाट निकाल्न सकिँदैन, त्यसैले त्यसको लागि करस्पोन्डिङ z1 चाहिन्छ हो। z1 निकालौँ सबभन्दा पहिला, px इज ग्रेटर देन x1 भन्नु र pz इज ग्रेटर देन z1 भन्नु एउटै हो। x भनेको ऱ्यान्डम भेरिएबल, z भनेको नर्मल भेरिएट भ्यालु जसले हामीलाई क्यालकुलेट गर्न सहयोग गर्ने भ्यालु दियो। त्यसो भने pz इज ग्रेटर देन z1 इज इक्वल टु 0.1 भएको बेलामा अब हामीले करस्पोन्डिङ z1 निकाल्नु पर्यो। अब z1 निकाल्नलाई फेरि अब यहाँ अलिकति तपाईहरुलाई कन्फ्युजन केले पार्दियो भन्दाखेरि यो फिगरले पार्दियो क्या। मान मैले यता सेटेड गर्ने, अब यो रेड पार्ट सेटेड गरेको चाहिँ 0.1 हो, तर हामीलाई अब टेबलमा हेर्दाखेरि त कहिले पनि के हुन्छ, 0 देखि कुनै एउटा नम्बरसम्मको भ्यालु मात्र टेबलले दिनु। हामीलाई चाहिएको भ्यालु यो है, 0 देखि z इक्वल टु 0 देखि z इक्वल टु अब हामीलाई चाहिएको भ्यालु निकाल्नु पर्यो। त्यो निकाल्नको लागि त यतापट्टिको एरिया दिएको छ भने यो पुरै एरिया त हामीलाई थाहा छ नि, यो पुरै एरिया भनेको 0.5 हो। 0.5 मा 0.1 घटाउने हो भने अब बल्ल यो उसले गरेको सेडेड एरिया आउँछ 0.4 भन्ने यो पार्ट आउँछ। यो पार्ट आइसकेपछि 0.4 0 इज लेस देन z इज लेस देन z1 इक्वल टु 0.4 हो। यो पार्ट तपाईँ फिगर बुझेर अगाडि बढ्न सक्नुहुन्छ। यो कसरी आएको भने यो z1 भन्दा माथिको पार्ट 0.1 छ भने अब 0 देखि z1 सम्मको पार्ट कति होला त, त्यसको एरिया कति होला भन्दाखेरि 0.4 हुन्छ। त्यो भनेको टोटल 0.5 बाट 0.1 घटाएर आएको भन्ने कुरा तपाईँ फिगर हेरेर बुझ्नुहोस्। अनि त्यसपछि बल्ल अब यो 0.4 गएर टेबलमा हेर्ने, 0.4 प्रोबेबिलिटी एरिया भएको बेलामा करस्पोन्डिङ z1 कति हुन्छ भनेर हेर्नुभयो भने त्यो योभन्दा पहिला नै हेर्नु भएको थियो होला, 0 कति 1.28 आउँथ्यो होला। त्यो छ भने त्यसैको भ्यालु, छैन भने नजिकको भ्यालु लिइन्थ्यो। अनि 1.28 आयो भने त z1 1.28 भएको बेला हाम्रो उद्देश्य के हो त, करस्पोन्डिङ x1 निकाल्ने हो नि हो। त्यसकारण अब हामीले z इक्वल टु x माइनस म्यू बाई स्ट्यान्डर्ड डेभिएसन यो युनिटको सबैभन्दा इम्पोर्टेन्ट फर्मुला भनेको थियो। अब यसमा लगेर राख्नुहोस्, यसबाट कति आउँछ, x1 भनेको 75.6 आउँदो रहेछ। 75.6 भनेको यो त स्कोर हो नि। जस्तो यहाँ नम्बर अफ स्टुडेन्ट भइदिएको भएदेखि हामीले यसलाई राउन्ड अफ गरेर 76 लेख्थ्यौँ। अब त्यो मार्क्स त 75.6 पनि हुने भयो नि, त्यही भएर यहाँ राउन्ड अफ नगरिकन राखेको छ। एरिया दिएछ भने x निकाल्ने क्वेसन रहेछ। यसको त एप्रोच बुझ्नुमै हुन्छ। के छ अब यसको सम्बन्धन भयो कि भएन भन्नुहोस् त। भयो सर, भयो। ल यो भन्दा हजुर कोही बोल्दै हुनुहुन्छ बोल्नुहोस् त। ल यसपछि कुन चाहिँ बोल्नुहोस्। यो भ्यालु अफ स्कोर एक्सिड बाई द टप 90 स्टुडेन्ट भने पछाडि यो सेडेड गरेको पार्टतिर पर्यो भन्न खोजेको सर? होइन होइन, यहाँ यो स्याडेड गर्दाखेरि गलत स्याडेड गरेको छ। मैले अघि पनि त्यही भने होइन। यहाँ के भनेको छ भने टप 90 स्टुडेन्टले ल्याउने मार्क्स कति भन्दा माथि हुन्छ, बढी हुन्छ भनेको छ क्या। एक्सिड भनेको बढी भन्ने बुझिन्छ क्या। टप 90 स्टुडेन्टले मिनिमम त्यो भयो। हजुर मिनिमम त्यो भयो। मिनिमम मार्क्स अब्टेन बाई टप स्टुडेन्ट भन्नु र
स्कोर एक्सिड बाई टप स्टुडेन्ट भन्नु एउटै हो। 90 स्टुडेन्टले कति मार्क्स भन्दा बढी ल्याउँछन् अथवा 90 स्टुडेन्टले न्यूनतम मार्क्स कतिसम्म ल्याउन सक्छन्, ल्याउने न्यूनतम मार्क्स कति हो भन्नु कुरा एउटै हो है। यसलाई मिलाएर बुझ्ने। ल यस्तो अरू केही छ भने बोल्नुहोस्, होइन भने कति नम्बरमा जाउँ ल बोल्नुहोस्। सर हजुर मलाई त्यो एकपटक 7 को डबल आई भनिदिनु न। 7 को डबल आई ल 7 को डबल आई सबभन्दा पहिला त क्वेसन हेरिहाल्नुहोस्। द हाइट अफ 1000 स्टुडेन्ट्स follow normal distribution with mu equal to 66 inch and standard deviation equal to 2 inch. अब यहाँ प्रष्ट n पनि दिएको छ अनि त्यस पछाडी mu पनि दिएको छ, स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ। अनि फर्स्टमा के छ, हाउ मेनी अब्जर्भेसन मे बी एक्सपेक्टेड टु लाई बिट्विन 63 inch एन्ड 69 inch। यो त x1 र x2 को भ्यालु दियो, दुईटाको बीचमा पर्ने सोध्यो तपाईले। सेकेन्ड सोध्नुमा थियो find the height in inch beyond with 10% of the students would lie। ल है अब यहाँ एउटा त्यो कोड के आयो भन्दाखेरि beyond टाढा भन्ने वर्ड आयो क्या फेरि 10%। यहाँ पनि स्याडेड गर्ने बेला यो अगाडि अगाडि स्याडेड यो उही भ्यालु निकाल्ने पार्टलाई मात्रै स्याडेड गरेछ। यो कस्तो छ भने 10% स्टुडेन्ट वुड लाई त्यो भन्दा अगाडि के हुन्छ, लेट x1 बी द हाइट इन इंच बियोन्ड विच 10% अफ द स्टुडेन्ट्स वुड लाई। यो बियोन्ड भनेको के हुन्छ, और कन्डिसन इज बियोन्ड द के हुन्छ कार भनेर कता कता एउटा सेन्टेन्स दिनुभएको थियो नि। अब त्यो हाम्रो कारको के अरे कार प्रयोग गर्ने कन्डिसन भन्दा हाम्रो टाढाको कन्डिसन हो इकोनोमिकल स्ट्याटस। बियोन्ड भनेको टाढा होला होइन। त्यसो भने अब यहाँ पनि त के हुनु पर्यो त, यो 10% स्टुडेन्ट बियोन्ड द हाइट भनेपछि अब 10% स्टुडेन्ट भनेको यता टपको 10% स्टुडेन्ट, बियोन्ड भनेको टाढा भनौँ, यतापट्टिको टप 10% स्टुडेन्ट कति हाइट भन्दा माथि स्टुडेन्ट 10% स्टुडेन्ट पर्छ भन्यो, कति हाइट भन्दा माथि 10% स्टुडेन्ट पर्छ भन्यो भने माथि भनेको यहाँ टाढा भन्यो क्या। कति हाइट भनेपछि यहाँ x1 भन्ने तपाईँ मान्नुहोस्, जस्तो यहाँ x1 भन्ने मान्नुभयो भने यो x1 भन्दा माथि कति हाइट भन्दा कति इन्च भन्दा माथि त्यो 10% स्टुडेन्टको हाइट छ भनेर सोधेको छ। अब त्यसो भने त यहाँ प्रश्न के हुनु पर्यो, p x इज ग्रेटर देन x1 अथवा यसलाई p z इज ग्रेटर देन z1 इज इक्वल टु के हुनु पर्यो 0.1 हुनु पर्यो है। 10% भनेको छ कि यसले, यो 10% भनेको हुनाले यो प्रश्न के हुनु पर्यो, यहाँ 0.1 लेख्नुपर्छ, यो 0.1 हो। अब भनेपछि त क्वेसन अगाडिको जस्तै बनेन र। अब 0.1 स्टुडेन्ट भन्दा के अरे यो 10% स्टुडेन्ट कति हाइट भन्दा माथि हाइट छ भन्यो क्या बियोन्ड टाढा। त्यति भनेपछि अब तपाईँहरू योभन्दा अगाडिको जस्तै भयो ठ्याक्कै, किनकि अब यता 0.1 हुन्छ भने यो 0.4 हुन्छ। 0.4 भएको बेला करस्पोन्डिङ z1 निकाल्नुहुन्छ, करस्पोन्डिङ z1 भएको बेला अब तपाईँले करस्पोन्डिङ x1 निकाल्नुहुन्छ। यहाँ म्यू र स्ट्यान्डर्ड डेभिएसनले गर्दाखेरि मात्र भ्यालु फरक आएको, अरू जम्मै प्रोसेस एउटै छ। के छ, जसले सोध्नु थियो उसले क्वेसन बुझ्नुभयो? भयो सर, बुझे। ल अब यसपछि बोल्नुहोस् त। मलाई चाहिँ 14 को अलिकति भन्दै मात्रै हुन्छ सर, यो देखाउनु पनि पर्दैन, देखाएपछि बानी पर्दो रहेछ कि सर। सर त्यो अगाडि 12 को आई यसो भन्दिनु न। 12 को आई त्यो पनि हल्का भन्दै मात्रै हुन्छ। सेकेन्ड आई भन्नुभयो हैन? हजुर। ल सेकेन्ड आइमा फेरि पहिला क्वेसन नहेर्नु है। ल कता रहेछ भनेर सर फिगर यता लेफ्टतिर रहेछ। यो यस्तो छ, तपाईँ त्यहाँ झुकेको के भन्दा फ्ल्याटेस्ट भनेर रहेछ नि। हजुर सर, यो शब्दले यस्तो भयो क्या, जस्तो त्यो केकको कुरा गरे रहेछ। ल केक यो सर्फेस भयो, अब हाइट भएको केक भयो भने यस्तो
पार्टमा हुन्छ होला। अब फ्ल्याटेस्ट हजुर। भयो भने यस्तो हुन्छ होला हैन? हजुर भनेपछि त्यो हाइट नभएको अथवा चाहिँ कम हाइट भएको भन्ने बुझ्नु पर्यो के त्यो फ्ल्याटेस्ट भन्नाले। लाटेस्ट हजुर त्यही भएर अब यो के रहेछ यो लेफ्टतिर रहेछ भन्ने कुरा बुझ्नुस् के। हजुर हुन्छ सर यति मात्रै हो पिक्चर कता रहेछ सर हजुर हाम्रो यो डायग्राम हल्का यस्तो मिस्टेक भयो भने ल हाम्रो प्रब्लम चाहिँ सल्भ भयो तर डायग्राम चाहिँ हल्का मिस्टेक छ भने त्यसले गर्दा एक्जाममा हाम्रो मार्क काट्छ होला त सर? यस्तो छ डायग्राम मात्र हेर्ने होइन एक्जाममा। तपाईले यो डायग्राम हेरेर जस्तो डायग्राममै मिस्टेक गर्नुभयो भने यतापट्टि प्रब्लम सफा हुन्छ भन्ने सम्भावना छैन क्या, तपाईँ बिगारिहाल्नु हुन्छ। यता पनि मिस्टेक हुन्छ नि जस्तो डायग्राम मिस्टेक छ प्रब्लम ठिक छ भने त के अरे सोलुसन ठिक छ भने तपाईले मजाले मार्क्स पाउनुहुन्छ। तर सम्भावना के हुन्छ भने नि जब डायग्रामै तपाईले मिस्टेक गर्नुहुन्छ भने यतापट्टि लेख्दाखेरि त झन् मिस्टेक भइहाल्छ क्या। यो त कुनै कुनै विदाउट डायग्राम पनि सल्भ हुने रहेछ क्वेशन एन्सरहरु। ठिक छ त्यो गर्न मजाले सक्नुहुन्छ। डायग्राम भनेको तपाईको सहयोगी पार्ट मात्र हो। जति बेला तपाई बुझ्नुहुन्न त्यति बेला डायग्राम बनाउनुस् भन्ने हो। डायग्राम नै नबनाइ गर्दा पनि फुल मार्क्स आउँछ सर? त्यो मजासँग आउँछ तर डायग्राम नबनाइकन कसरी गर्न सक्नुहुन्छ? होइन कुनै कुनै सजिलो त सकिने जस्तो लाग्छ। त्यो डायग्राम यहाँ अनिवार्य चाहिँ होइन तर के हुन्छ यो नबुझिने हुनाले अनिवार्य भएको हो कि आफै। ल यस्तै अब कति 14 भन्नुभएको थियो हैन? हो सर 14 हो। क्वेशन मात्र भन्दिनु त सर सुरुमा यो बानी पर्यो कि हेर्दा हेर्दै। ए ल पहिला क्वेशन भन्दिनु सर यतिकै पनि बुझ्ने प्रयास गरौँ कि पहिला। ल ठीक छ यहाँ नपुगिकन पहिला क्वेशन मात्र भनौँ है। Assume that the marks in MBA examination are normally distributed with mu equal to 400 and standard deviation is equal to 100. यो त mu र standard deviation प्रश्न दिएछ। Of 600 student, अब 600 student मध्ये 600 student को mu mean 400 standard deviation 100 छ। Student taking this examination, it is desired to pass 500 students. What should be the lowest marks permitted for passing भन्यो। ल एकछिन यो सोलुसन यसको होइन मैले एसएमएस सामान्य डायग्राम केर्छु है यो क्वेशन बुझाइदिनको लागि। यहाँ के भन्यो भने तपाईले यस्तो डायग्राम त अब बानी परिसक्नु भएको छ। तपाई यो मध्ये यो बीचको लाइनलाई मिन अथवा z इक्वल टु 0 भन्ने कुरा नि बानी पर्नु भएको छ। यो टोटलमा कति 600 स्टुडेन्ट रहेछ हेर्नु है। उसले भनेको कुरा बुझ्दाखेरि यहाँ 600 स्टुडेन्ट दिएको रहेछ। अब लक्ष्य के राखिएको रहेछ त क्वेशन नम्बर 14 मा इट इज डिजायर टु पास 500 अफ देम। 600 मध्ये 500 पास गराउने भनेपछि हामीलाई प्रोबेबिलिटी एरिया है पास हुने स्टुडेन्ट जहिले पनि राइट तिर पर्छ याद गर्नुहुन्छ नि हैन? फेल हुने स्टुडेन्ट पनि गरे ल्याउँछ। त्यसो भने 6 मध्ये 500 स्टुडेन्ट पास गराउने लक्ष्य राखेको रहेछ भनेपछि अब यहाँ प्रोबेबिलिटी एरिया कति होला हेर्नुस् है। यो 500 अपन 600 हुनु परेन? यो प्रोबेबिलिटी एरिया यो लक्ष्य त यदि हो नि 500 अपन 600 हुँदै गर्दाखेरि तपाईको साथमा क्याल्कुलेटर छ भने बोल्नुस् त कति हुन्छ? 0.83 आउँदो रहेछ ल 83 है। अब यो 0.8 अब 3 त यो कन्टिन्यू आउँछ होला 3 आउँछ होला। 3 आछि त टर्मिनेट हुँदैन हैन? ल अब यो 0.833 भनेपछि तपाई यसले क्वेशन सोध्दै गर्दाखेरि के भनेछ भने मिनिमम पास मार्क पास कति 500 स्टुडेन्ट गराउनु पर्या छ है। यो 600 मध्ये 500 स्टुडेन्ट पास गराउनु पर्या छ भनेपछि यति पर्सेन्ट 0.833% हामीले पास गराउनु पर्या छ। त्यसको मिनिमम पास मार्क कति भयो भने 600 मध्ये 500 पास हुन्छन् भनेर क्वेशन सोध्यो क्या। अब तपाईको यो क्वेशन पढ्दा बित्तिकै पास हुने स्टुडेन्ट त राइट तिर पर्छन् नि। राइट तिर पर्छन् भनेको अर्थ तपाईको यदि 0.5 को राइट तिर भने होइन क्या। यो के हुन्छ 0.833 यहाँ भएको यो कर्वको राइट तिर पर्छ भनेपछि यहाँ यो सबै स्याडेड गर्दै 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 जानुहुन्छ। तपाई यहाँ जाँदै गर्दाखेरि के हुन्छ 0.5 सम्म बल्ल पुग्यो। यो पोइन्ट त 0.5 हो नि 0.5 मा 0.8 अटेन त्यो भन्दा अब 0.33 त अझै बाँकी रह्यो। त्यसैले 0.33 भनेपछि त अब यहाँनेर सम्म पुग्नु पर्ने भयो के यतापट्टि अझै यसलाई पनि स्याडेड गर्दै गर्दै जानुहुन्छ। भनेपछि अब के भयो त स्याडेड त राइट तिर भयो तर कुन भन्दा राइट तिर भयो भन्दा यो भ्यालु अब हामीलाई निकाल्नु पर्ने यो यक्स हो। यो यक्स इक्वल टु यक्स1 मिनिमम पास मार्क्स कति भयो भने 600 मध्ये 500
हामी पास गराउन सक्छौँ। अब यसको हाम्रो काम के हुन्छ, जेड इक्वल टु करस्पोन्डिङ Z1 हामी निकाल्नु पर्यो पहिला। कहाँबाट, त्यो प्रोबेबिलिटी एरिया दिएछ नि हामीलाई 0.833 हो, यो एरियाबाट हामी जेड इक्वल टु Z1 निकाल्ने। Z1 लगेर फेरि x1 माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन राखिसकेपछि अनि करस्पोन्डिङ यसको x1 आउँछ, हाम्रो काम सकिन्छ। गर्नुपर्ने यति हो यसमा। यो Z1 कसरी निकाल्नुहुन्छ फेरि यसमा, Z1 निकाल्दाखेरि अब तपाईँ साथमा फिगर त छँदैछ, यो कति हो त 0.88 लेख्दै गर्दाखेरि तपाईँ यसरी लेख्नुहुन्छ पी, त्यो सिम्बोलिकली लेख्दाखेरि तपाईँलाई धेरैलाई गाह्रो हुने यहाँनिर। जस्तो यो x1 भन्दा माथिको पार्ट हो नि यो पी x1 इज लेस देन x भनेको कति हो त 0.833 हो, 0.833। यो हामीले यसबाट क्वेसन पढेर यो पत्ता लाग्यो। अब फेरि यसलाई हामीले करस्पोन्डिङ फर्ममा के लेख्न सक्छौँ, यसको करस्पोन्डिङ फर्ममा Z1 इज लेस देन Z पनि त लेख्न सक्छौँ नि। Z1 इज लेस देन Z, यो यदि x1 को करस्पोन्डिङ नर्मल भेरिएट भ्यालु भनेको Z1 हो भने तपाईँ यसलाई यसरी लेख्न सक्नुहुन्छ 0.833, यहाँको 833 भनेर लेख्नुभयो। अब फेरि यसलाई तपाईँ टेबलमा गएर हेर्न त यस्तो त सक्नुहुन्न। कति बेला मात्र सक्नुहुन्छ भन्दाखेरि 0 देखि Z सम्मको भ्यालु मात्र टेबलले दिन्छ। अब तपाईँले यसलाई के गराउनुहुन्छ, यसलाई लेख्ने बेलामा 0.5, अब यहाँ हेर्नुहोस् न, यो Z1 भन्दा माथि भनेको त यो भन्दा माथिको त सबै कति हो त 0.5 छ नि यतापट्टिको, यो हामीलाई थाहा भएको कुरा त लेख्न पाइयो नि। यो 0.5 लेख्नुहुन्छ पहिला, यसलाई दुईटा टुक्रा बनाउनुहोस् क्या। 0.5 भनेको के भयो, यो यसको राइटतिरको मात्र भयो, यो राइटतिरको अब। अब यहाँबाट यहाँसम्मको हामी कसरी लेख्छौँ त भन्दाखेरि प्लस पी, कहाँबाट भन्दाखेरि Z1 इज लेस देन Z, Z1 इज लेस देन Z इज लेस देन 0 होइन र, अझ माइनस Z1 होला यसमा, किन भन्दा यो त नेगेटिभतिरको हो नि। इज लेस देन 0 इज इक्वल टु कति हो, 8.33 हो, 0.833, 0.833। यो यहाँ सबै लेख्दाखेरि ढिलो हुन्छ। अब यसलाई के गर्नुहुन्छ तपाईँ, पी माइनस Z1 इज लेस देन Z इज लेस देन 0 भनेको 0.833 बाट 0.5 घटाएपछि जति आउँछ यो भ्यालु आउँछ कि यहाँनिरको यो एरिया हो। यो बल्ल कहाँ गएर हेर्नुहुन्छ, बाइ सिमेट्रिकल्ली भन्नुहुन्छ। पी 0 इज लेस देन Z इज लेस देन Z1 गरिसकेपछि तपाईले टेबल हेरेर Z1 को भ्यालु निकाल्नुहुन्छ, ल र कहाँ राख्नुहुन्छ Z1 इक्वल टु x1 माइनस म्यू बाइ स्ट्यान्डर्ड डेभिएसनमा ल राखेपछि x1 आउँछ। हाम्रो काम त्यति हो। के छ यो कुरालाई सम्बोधन भयो तपाईहरुको? भयो सर, भयो। ल यदि नभएको भए यसैको सल्युसन एकपटक हेरौँ। हुन्छ सर, देखाइदिनु। यो कति को थियो एकछिन है। ल 14 मा हेर्नुस् त, यसलाई प्रष्ट फिगर बनाएर यही कुरा गरेछ त्यहाँ। यो 0.833 ल्यायो, 0.83 भनेको पी x इज ग्रेटर देन x1 हो, यसको करस्पोन्डिङ z इज ग्रेटर देन z1 हो। त्यसपछि यसलाई माइनस z1 इज लेस देन z इज लेस देन 0 गरेर 0.5 गर्यो, यसलाई लर घटाउँदा 0.33 आयो। यो बाइ सिमेट्री भन्यो, ती माइनसको ठाउँमा प्लस बनाएर सिमेट्री भन्यो। यसलाई लर भ्यालु हेर्दै गर्दाखेरि के भयो, z1 को भ्यालु टेबलमा हेरौँ। तपाईले एउटा कुरा याद गर्नुपर्ने के, न यो मिन भन्दा लेफ्टतिरको z रहेछ भने त्यो भ्यालु टेबल हेरिसकेपछि माइनसमा लेख्नु त, यहाँ z1 इक्वल टु माइनसमा लेखियो। अनि यो z1 लर यो फर्मुला राख्दै गर्दाखेरि x1 आयो। यो पटक पटक धेरै जसो मिस्टेक यही गरे हुन्छ है। मिन भन्दा लेफ्टतिरको भ्यालु z हो रहेछ भने टेबलले दिने बेला पोजिटिभ दिए पनि हामीले नेगेटिभ लेख्नुपर्छ, त्यो याद गर्नु। ल अरु यस्तै तपाईको झुकेको केही छ? सर त्यो मिडल 40% मिडल 50% भन्यो भने त्यो म्यूबाट चाहिँ हाफ हाफ गर्ने हो सर? बिचको 40% बिचको 50% भन्यो भने यो तपाईको पहिला फिगरै बुझ्दाखेरि सबभन्दा सजिलो हुन्छ। एकछिन मान्नुस्, यस्तो फिगर बनाउनु भयो। अब यहाँ फिगर जस्तो भयो नि, अब त्यो हामीले गराइराखेको फिगर छ भने तपाईले बुझिहाल्नुहुन्छ हैन। अब बिचको 60% भन्दै एकछिन मान्नु, बिचको 60% को रेन्ज निकाला भन्छ के कहिले। ल बिचको 60% भन्नाले यो त जहिले नि 50% को हो नि। यो मिन भनेको जहिले नि यो डाटालाई आधा आधा गर्ने लाइन हो भन्ने बुझिन्छ। सिमेट्रिकल डाटामा मात्रै पढ्दैछ हामीले। यो लाइनले के गर्छ, लेफ्टतिर 50% राइटतिर 50% बनाउँछ हैन। बिचको 60% भन्नाले अब यतापट्टि 40%,
40% भनेको 0.3 होला है। अनि फेरि यता पनि 0.3 भएपछि बल्ल बिचको कति आउँछ, यतापट्टि पनि 0.3, यो 0.3 हो। यसरी भयो भने यो अवश्य यसलाई स्याडेर गर्नुभयो भने, जस्तो यति पार्टलाई स्याडेर गर्यो भने यो बिचको मिडल के हो 60% हो। यो बिचको मिडल 60% को रेन्ज निकाल भन्यो भने तपाईँ यसलाई x1 मान्नुहोस्, यसलाई x1 मान्नुहोस्, यसलाई x2 मान्नुहोस्। अब x2 माइनस x1 भनेको के हो, रेन्ज हो, ठुलोबाट सानो घटाएको रेन्ज हो। यो बिचको भनिदियो भने त झन् सजिलो हुने भयो। यो यहाँबाट यतापट्टिसम्मको पनि यहाँबाट यतापट्टिसम्मको पनि दुईटै एरिया त दियो त हैन र। यो 0.3 भनेको के हो त, p 0 इज लेस देन z इज लेस देन z1 हो। यसबाट करस्पोन्डिङ z1 निकाल्नुहुन्छ, करस्पोन्डिङ z1 भयो भने x1 आउँछ। त्यस्तै गरी यतापट्टि p माइनस z1 इज लेस देन z इज लेस देन 0 भनेपछि सिमेट्रिकली लेखे नि हुन्छ। यताको एरिया जति हुन्छ यताको पनि त्यति हुन्छ, यताको भ्यालु जति हुन्छ यताको पनि नेगेटिभमा त्यति हुन्छ। यता भ्यालु आयो भने त यता तपाईले z1 को भ्यालु जब z2 को भ्यालु निकाल्नु भयो भने z1 को भ्यालु पनि नेगेटिभमा हुन्छ, त्यति नै हुन्छ, केही पनि फरक पर्दैन, सिमेट्रिकल हुन्छ के। त्यो भएपछि त अब कर्म छ तपाईले z1 र z2 भयो भने x1 र x2 निकाल्नुहुन्छ। त्यो बिचको भन्दा बित्तिकै यसरी गर्ने। यस्तै कुनै क्वेशनमा छ होला भन्नुस् त, यहाँ सोलुसन नै हेरौँ। सर त्यस पछाडिको 15 16 सबैमा छ सर यस्तो। 15 मा छ सर। ल 15 मा छ भने त्यसलाई एउटा हेरेर जाउँ नि त। ल 15 मा के भनेछ भने the mean IQ intelligence quotients of the large number of the children of age 14 was 100 and standard deviation 16. Assuming that the distribution was normal, find between the limit of IQ of the middle 40% of the children. अब लिमिट भन्नाले x1 x2 कति हुन्छ, x1 र x2 दुईटा निकाल र एउटा इन्टरभलमा लेख्दै भने हो, अप्पर लिमिट र लोअर लिमिट निकाल्नु पर्यो। अघि मैले भने जस्तै बिचको 40% भन्यो भने यो बिचको लाइनबाट 20% लेफ्टतिर 20% राइटतिर हुनु पर्यो के। अघि मैले 60% को एक्जाम्पल दिएको थिएँ नि, हो त्यस्तै हुनु पर्यो यहाँ पनि। अब यसले अरु के भन्नु, म्यु इक्वल टु 100 दिएको छ, स्ट्यान्डर्ड डेभिएसन इक्वल टु 16 दिएको छ। अनि त्यसपछि हामीलाई x1 र x2 निकाल्न पर्यो ताकि त्यो x1 र x2 को बीचमा 40% एरिया परे होस्। त्यो 40% भनेको त यो बिचको लाइनबाट 20% लेफ्टतिर 20% राइटतिर हो भन्ने कुरा तपाईँ आफूले अनुमान लगाउनुहोस्। त्यसैले अहिले हामीलाई के दियो, p माइनस z1 इज लेस देन z इज लेस देन z2 भनेको 40% दियो। अब यो 40% यहाँ माथि x1 इज लेस देन x1 इज लेस देन x इज लेस देन x2 भनेको 40% हुँदै गर्दाखेरि किन माइनस र प्लस लेख्यो भन्ने कुरा बुझ्नुहोस् है। बिचको 40% जहिले पनि मिनको लेफ्टतिर र मिनको राइटतिर पर्छ। त्यसकारण मिनको लेफ्टतिर जाँदा बित्तिकै z को भ्यालु माइनसमा जान्छ, राइटतिर हुँदाखेरि प्लसमा हुन्छ। त्यसकारण यहाँ यो माइनस लेख्यो यतापट्टि, अनि त्यसपछि यहाँनिर प्लसमा लेखेको छ। हो यो पहिला z1 र z2 निकालौँ। यो पनि सजिलो कसरी छ भने अब लेफ्टतिर जति एरिया हुन्छ राइटतिर त्यति हुन्छ। त्यसकारण 0.4/2 गरिदियो भने भयो क्या, आधा आधा भनेको त्यो। माइनस z1 इज लेस देन z इज लेस देन 0 लाई p 0 इज लेस देन z इज लेस देन z2 गर्नुहोस् र 0.2। अब तपाईले त 0.2 यो एरिया भएको बेलामा करस्पोन्डिङ पहिला z2 निकाल्नुहोस्, अनि z2 जति हुन्छ त्यति नै z1 हुन्छ, अथवा z1 निकाल्नुहोस्, z1 जति हुन्छ त्यति नै हुन्छ। यहाँ त दुईटै निकालेको देखाएको छ। अब यसमा के भन्यो, यो दुईटा एरिया बराबर छ। त्यसको लागि यो 0.2 भएको बेलामा करस्पोन्डिङ भ्यालु कति हो त, यो द भ्यालु अफ z1 एन्ड z2 भनेर चाहिँ सिधै उल्लेख गरिदियो माइनस 0.53 आउँदो रहेछ। यसको 0.2 एरिया भएको बेलामा z को भ्यालु कति आउँदो रहेछ, 0.53 आउँदो रहेछ। यसको लेफ्टतिर माइनस 0.53 राइटतिर 0.53 हो, यो सिमेट्रिकल हुन्छ के। त्यसकारण अब तपाईले z1 भनेको x1 माइनस म्यु बाइ स्ट्यान्डर्ड डेभिएसन गर्दै जाँदाखेरि यहाँबाट x1 आउँछ, अनि त्यस्तै गरी z2 भनेको x2 माइनस म्यु बाइ स्ट्यान्डर्ड डेभिएसन हुँदाखेरि यो x2 आउँछ। यस्तो प्रत्येक क्वेशन जति पर्सेन्ट भन्ने पनि यसरी नै गर्ने। कहिले यहाँ रेन्ज भन्ला लास्टको नम्बर माइनस सुरुको नम्बर घटाइदिने, कहिले लिमिट भन्ला लोअर लिमिट र यो अप्पर लिमिट भनेर लेख्ने। यो त त्यति गाह्रो हुँदैन, सजिलो छ। के छ यसमा नबुझ्ने छ र बोल्नुहोस् त। हैन सर ल यस्तै अलि कतिमा होला, 16 का मलाई कति नम्बर, 3 को आई को डायग्राम मात्रै, 15 को 16 16 को
16 को I को डायग्राम मात्र भन्नुभएको थियो। ल हेर्नुहोस् त्यहाँ यसले पहिला I नम्बरमा भनेको कुरा के त बुझ्नु पर्यो क्या। In an examination, average marks secured by 400 students is 45, standard deviation 10. अब एभरेज भनेको 45 छ, स्ट्यान्डर्ड डेभिएसन 10 छ, नम्बर अफ स्टुडेन्ट 400 छन्। Assume that the distribution is normal. The number of students securing marks between 50 and 60. ल 50 र 60 को बीचमा मार्क्स ल्याउनेको संख्या के रे यो प्रोबेबिलिटी एरिया कति छ भन्दैछ। के रे त्यति बेलाको संख्या 400 मध्ये कति छ संख्या भनेछ प्रोबेबिलिटी एरिया इन्टु n। n भनेको 400 छ, n इन्टु प्रोबेबिलिटी एरिया गरेपछि 50 देखि 60 स्कोर ल्याउने स्टुडेन्ट अफ नम्बर अफ स्टुडेन्ट कति छ भनेर भनेको छ है। हो यो निकाल्नको लागि x1 इक्वल टु 50, x2 इक्वल टु 60 किन राइटतिर पर्यो भन्ने कुरा पत्ता लगाउनलाई तपाईँ कसरी कहिले यो 50 कहाँ लगेर राख्ने भन्ने बुझ्नको लागि नि सबभन्दा पहिला z को भ्यालु हेर्नु होला कि। z को भ्यालु नेगेटिभ रहेछ भने तपाईले लेफ्टतिर राख्नुहुन्छ, z को भ्यालु पोजिटिभ रहेछ दुईटै भने एउटा भन्दा अर्को ठुलो भएको होला यसरी राइटतिर राख्नुहुन्छ। त्यसो भने पहिला x1 x इक्वल टु 50 हुँदा z इक्वल टु कति आउँदो रहेछ 0.5 आउँदो रहेछ, x इक्वल टु 60 हुँदाखेरि z कति आउँदो रहेछ 1.5 आउँदो रहेछ। त्यसकारण अब यो 0.5 र 1.5 भनेको त राइटतिर पर्छ नि हो, त्यही भएर यो 0.5 हो, यो चाहिँ 1.5 हो। यो दुईटाको बीचमा कति स्टुडेन्टको संख्या पर्छ जबकि टोटल 400 मध्ये 400 भनेको के हो टोटल हो, यो 0.5 यतापट्टि 0.5 यतापट्टि भनेपछि 1 हुन्थ्यो नि, भनेपछि 100% भनेको 400 हो भने अब यहाँको चाहिँ कति आउँछ त यो एरिया। पहिला एरिया निकालौँ इन्टु 400 गरौँ, यसले कन्टेन गर्ने नम्बर अफ स्टुडेन्ट आउँछ। त्यसकारण अब दुईटा नम्बर बीचको एरिया निकाल्नु पर्यो पहिलो मोड, अनि एरिया निकालेर इन्टु n गर्ने। त्यसको लागि त p 50 इज लेस देन x इज लेस देन 60 गर्दै गर्दाखेरि 50 को ठाउँमा z को भ्यालु कति हुन्छ 0.5, 60 को ठाउँमा z को भ्यालु कति हुन्छ 1.5। त्यसो भने यसलाई फिगर हेरेर टेबलमा जाँदै गर्दाखेरि तपाईँ 0 बाट यो नम्बरसम्मको, किन भन्दा टेबल हेर्न त हामी त्यतिकै सकिँदैन नि, 0 बाट त्यो नम्बरसम्मको मात्र भ्यालु हेर्ने हो भनेपछि यहाँबाट यहाँसम्मको एरिया हेर्न सक्नुहुन्छ, त्यस्तै 0 बाट यहाँसम्मको एरिया पनि हेर्न सक्नुहुन्छ। त्यसो भने अब हामीले यसलाई कस्तो बनायौँ 0 इज लेस देन z इज लेस देन 1.5 भनेपछि यहाँ यो 0 बाट 1.5 सम्मको एरिया माइनस 0 बाट 0.5 सम्मको एरिया घटाउने हो भने 0.5 देखि 1.5 सम्मको एरिया आउँछ नि हो, त्यही गरेको यहाँ p 0.5 देखि 1.5 सम्म भनेको p 0 इज लेस देन z इज लेस देन 1.5 माइनस p 0 इज लेस देन z इज लेस देन 0.5 भन्ने हुन्छ। यो घटाउनु हो भने 0.2417, यो 2417 भनेको के त यो स्याडेड एरिया स्याडेड पार्टको एरिया हो। यो टोटल 100% भनेको 400 उसले दिएको छ सुरुमा। अब हामीले के निकाल्नु परेको छ यो आएको प्रोबेबिलिटी एरिया यहाँ 24.17% आएछ, 100% भनेको 400 हो भने 24.17 भनेको कति हो यसलाई सिधै n इन्टु आएको प्रोबेबिलिटी गर्दै हुन्छ। त्यसकारण 400 इन्टु 0.2417 गर्दाखेरि 96.68। यो त के हो त नम्बर अफ स्टुडेन्ट हो, 400 स्टुडेन्ट मध्ये कति स्टुडेन्टले 50 देखि 60 स्कोर ल्याउँछन् भनेको छ। त्यसो भने यसलाई राउन्ड अफ गरेर 96.68 आएकोलाई 97 बनाएको। के छ यसमा नबुझ्ने केही छ? ल त्यसो भने अझ अगाडि बोल्नुहोस् त तपाईँ कतिमा पुगौँ? सर सर यो 16 कै बी को छ नि जुन। हजुर हेलो भन्नुहोस् 16 को बी मा के भन्दै हुनुहुन्थ्यो? त्यो रेन्ज अफ मार्क्स विथिन व्हिच मिडल 50% भनेको यता 25 उता 25 हो। हो 25 मिडल 50 भन्यो भने लेफ्टतिर 25 राइटतिर 25 अघि भने जस्तै ठ्याक्कै। ए रेन्ज भनेपछि ठुलो नम्बर माइनस सानो नम्बर आएको हुन्छ। अब 17 भन्नुभएको थियो। 17 in an examination 15% of candidate got first class 60% marks or above, and while 40% failed securing below 40%, assuming
the marks to be normally distributed at the mean and standard equation दिएर भन्छ यस्तो आयो त्यसैले गरिदिएर आउँछ कस्तोबाट हल्ला आइरहेको ल त त्यो हेर्नुहोस् त आफ्नो मैले स्लाइड सेयर भएको होला हेर्न मिलेन ल थ्याङ्क यू यो क्वेसन नम्बर 17 मा यसले के भन्छ भने इन एन एक्जामिनेसन 15% अफ द क्यान्डिडेट गट फर्स्ट क्लास भन्छ फर्स्ट क्लास भनेको त्यो लास्टतिर पर्छ भने बुझ्नु होला है 15% स्टुडेन्टले फर्स्ट क्लास मार्क्स अब्टेन गर्छ भनेपछि यतापट्टिको पार्टी यो 15% स्टुडेन्ट भनेको 0.15 स्टुडेन्ट यता पर्छ टपमा पर्छ अनि त्यस्तै गरी एउटा कन्डिसन यस्तो दियो अर्को कन्डिसन के दियो भने फेरि 40% फेल ल 40% फेरि फेल हुन्छ न रे 40% भने फेल हुने त लेफ्टतिर पर्छ नि हो यतापट्टिको पार्ट यो 40% त्यो फेलरहरुको भयो टोटल अब यो स्टुडेन्ट मध्ये कति भन्दाखेरि 15% ले टप स्कोर ल्याउँछन् 40% फेल हुन्छन् यसले भनेको त्यसो अब तपाईहरुले निकाल्न सक्नुहुन्छ मिन र स्ट्यान्डर्ड डेभिएसन भनेर सोध्यो यसले मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्न भनेर सोध्यो भने अब हामीले के गर्न सकिन्छ भने यसमा दुईटा इक्वेसन बनाउन सकिन्छ के एउटा इक्वेसन यो टप 15% को बाट अर्को इक्वेसन अनि यो फेलर 40% बाट दुईटा इक्वेसनलाई सल्भ गरेपछि मिन र स्ट्यान्डर्ड डेभिएसन दुवै आइपुग्छ त्यसको लागि लेख्ने कसरी त लेट Z1 and Z2 be the standard normal variate corresponding marks 40 and 60 respectively then अब यसले त्यहाँ दिदै गर्दाखेरि के भनेको छ भने 60% भन्दा बढी मार्क्स ल्याउने ए ग्रेडमा पर्छ अथवा यहाँ सुरुको 15% हो भनेको छ क्या त्यो ब्राकेट भित्र लेखिदिएको छ 60% मार्क्स अर एबोभ भनेको छ 60% भन्दा माथि ल्याउने त्यो के हुन्छ स्टुडेन्ट को प्रोबेबिलिटी एरिया भनेको 15% हो भन्दियो 60 मार्क्स भन्दा टोटलमा 100 मार्क्स भयो भने 60 मार्क्स ल्याउने चाहिँ के रे ए ग्रेड भन्दा माथि ल्याउँदो रहेछ भनेपछि x को भ्यालु 60 भएको बेलामा x को भ्यालु 60 भएको बेला त्यो भन्दा माथि ल्याउनेको प्रोबेबिलिटी एरिया 0.15 हो भन्ने बुझ्नुस् एउटा अनि 40 भन्दा तल ल्याउने फेल हुन्छ अरे 40% भन्दा तल ल्याउने भनेको त जस्तो हामीले मार्क्स को कुरा गर्दै गर्दाखेरि एक्जामिनेसन 100 मा हुँदाखेरि 40 भन्दा तल ल्यायो भने उ फेल हुन्छ त्यो चाहिँ यो क्वेशन पढेर हामीले बुझ्नु पर्यो त्यो ब्राकेट भित्र दिएको छ क्या 40% ल्याउने फेलर भनेको छ 60% भन्दा माथि ल्याउने भनेको ए ग्रेड ल्याउने अर्थात टप स्टुडेन्ट भनेको छ त्यसकारण अब x = 60 भएको बेलामा त्यो भन्दा माथिको प्रोबेबिलिटी एरिया 0.15 दिएको रहेछ अनि x = 40 भएको बेला किन फेलरले 40% भन्दा तल ल्याए फेल हुन्छ भनेको छ त्यसकारण यो x = 40 भन्दा तल के प्रोबेबिलिटी एरिया 40% नै फेल रहेछ के त्यसकारण अब यसले पहिलो इक्वेसन x is greater than 60 भनेको 0.15 हैन है 60 भन्दा बढी मार्क्स ल्याउनेको प्रोबेबिलिटी एरिया 0.15 15% हो भनेपछि यहाँबाटै एउटा इक्वेसन आइपुग्छ अर्को फेरि 40 भन्दा तल मार्क्स ल्याउने 40% नै छ त्यसो भने 40 भन्दा तल मार्क्स ल्याउने भनेको px is less than 40 is equal to 0.40 हो यो एउटा कन्डिसन यो अर्को कन्डिसन यो दुईटा कन्डिसनलाई सल्भ गरेर हामीले स्ट्यान्डर्ड डेभिएसन र म्यु निकाल्छौं हामीलाई स्ट्यान्डर्ड डेभिएसन म्यु दिएको छैन त्यसैले अब सुरु कहाँबाट गर्यौ यो पहिलो इक्वेसनबाट px is greater than 60 is equal to 0.15 छ भने यसको करस्पोन्डिङ फर्ममा लेख्दै गर्दा के हुन्छ pz is greater than z2 यो यसको करस्पोन्डिङ हामीलाई त थाहा छैन नि 60 को x 60 भएको बेलामा z कति हुन्छ भन्ने थाहा छैन हामीलाई त्यसैले हामीले त्यसलाई करस्पोन्डिङ z2 को रूपमा राखौं अर्कोलाई z1 राखौँला अनि pz is greater than z2 is equal to 0.15 अब z is greater than z2 भनेको त हामीले यहाँ यो फिगर त बनाइसकेका छौं नि हो यसलाई z2 मानेको हो यो z2 छ भने अब यसलाई 0.5 बाट यताबाट राइट तिरको साइड पार्ट घटाउँदाखेरि बल्ल यो बीचको पार्ट आउने हो त्यो भनेको 0.35 आउँछ त्यो फिगर हेरेपछि बुझ्नुहुन्छ त्यो कुरा यहाँ लेख्यो p0 is less than z is less than z2 भनेको 0.35 अब 0.35 भएको बेलामा करस्पोन्डिङ z2 त हामीले हेर्न सक्छौं नि हो त्यो करस्पोन्डिङ z2 भनेको अब यहाँको x यो यसको करस्पोन्डिङ z2 को भ्यालु आउँछ यसको z2 को भ्यालु कति आउने भयो 1.04 भन्ने हुँदैछ यो नम्बर भनेको 1.04 यहाँबाट निकाल्यो 1.04 अनि त्यस्तै गरी अब दोस्रो कन्डिसन पनि छ हामीसँग दोस्रो कन्डिसन भनेको px is less than 40 हो
x इज लेस देन 40 हुँदै गर्दाखेरि फेरि यो हामी स्याडेड पार्ट त यता लेफ्टतिर छ नि, यसलाई 0.5 बाट 0.4 घटाइदिने हो भने 0.1 भनेको त यो z इक्वल टु 0 देखि z इक्वल टु माइनस z1 सम्म, यसलाई यदि z1 भनेको भए यो माइनसमा भ्यालु आउँछ नि z1 को भ्यालु यहाँनिर। अब z1 को भ्यालु यो लेफ्टतिर भएको हुनाले नेगेटिभ हुन्छ, यहाँबाट z1 निकाल्न सकिन्छ। त्यो 0.1 प्रोबेबिलिटी एरिया भएको बेलामा z1 कति हुन्छ भनेर हेर्ने हो, किनकि 0 देखि त्यो सम्मको भ्यालु मात्र टेबलले दिन्छ। यहाँ त्यही गरेछ ती p z इज लेस देन माइनस z1 भनेको 0.4 दिएको हो। यसलाई अब फिगर हेरेर तपाईँ मिलाएर लेख्नुहुन्छ भने यसलाई अर्को तरिकाले के लेख्न सकिन्छ भने p माइनस z1 इज लेस देन z इज लेस देन 0 भनेको 0.1 पनि हो, किनकि 0.5 बाट 0.4 घटाउँदाखेरि बाँकी रहेको यो पार्टलाई हामी 0.1 भनेका हौँ। हो त्यसलाई सिमेट्रिकली लेख्दा यस्तो लेख्न सकिन्छ र त्यसको करस्पोन्डिङ भ्यालु हेर्दाखेरि 0.1 एरिया भएको बेलामा करस्पोन्डिङ भ्यालु भने कति हुँदो रहेछ 0.25 हुँदो रहेछ z को भ्यालु। त्यो के अरे लेफ्टतिर भएको हुनाले माइनस 0.25 लेख्यो भनेपछि यहाँनिर आउँदाखेरि माइनस 0.25, यो माइनस 0.25 भन्ने निकाल्यो हामीले, त्यो टेबल हेरेर निकालेको। अनि यतापट्टि के छ 1.04 भन्ने निकालेको छ, यो दुईटा z1 र z2 को भ्यालु निकाल्यो। z1 र z2 को भ्यालु निकालिसके पछाडि अब हामीले त त्यो दुईटा इक्वेसन त बाँकी नै छ नि, z इक्वल टु x माइनस म्यू अनि त्यस्तै गरी म्यू अपन स्ट्यान्डर्ड डेभिएसनमा लगेर दुईटै भ्यालु राख्ने। अब राख्दाखेरि के हुन्छ त हेरौँ त, पहिलो भ्यालु z1 इक्वल टु x1 माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन भन्ने हामीलाई फर्मुला थाहा थियो। z1 को भ्यालु अघि भर्खर हामीले माइनस 0.25 निकालेका छौँ। अनि x1 को भ्यालु त्यो के हो त 40 हो, 40% फेल हुन्छन् भनेको थियो। के अरे 40 मार्क्स भन्दा कम ल्याउने फेल हुन्छन् पनि भनेको छ, 40% फेल हुन्छन् भनेको छ, दुईटै कुरा भनेको छ एकै ठाउँमा। त्यसकारण x को ठाउँमा 40 भयो भने अब म्यू र स्ट्यान्डर्ड डेभिएसन हामीलाई सोधेकै हो, यहाँबाट एउटा इक्वेसन आयो, यो इक्वेसन 1 भन्ने पहिलो भ्यालु z1 को भ्यालु लगेर z इक्वल टु x माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसनमा राख्दै गर्दाखेरि इक्वेसन 1 भयो। अनि त्यस्तै z2 को भ्यालु राख्ने, z2 को भ्यालु 1.04 निकालिएको थियो, यहाँबाट अर्को इक्वेसन आउँछ। यो दुईटा इक्वेसन त अब क्लास 9 मा सिमिल्टेनियस इक्वेसन सल्भ गर्दा जस्तै x र y भएको बेलामा जस्तै सल्भ गर्नुस्। यो मिन कति आउँछ 43.88, स्ट्यान्डर्ड डेभिएसन कति आउँछ 15.5 आउँछ। यस्ता जति क्वेसन भए पनि हामी यसरी नै गर्न सक्छौँ। दुईटा कन्डिसन दिनै पर्यो, दुईटा कन्डिसन दिइसकेपछि हामी सरासर गर्न सक्छौँ। के छ यो भित्र कन्फ्युजन छ केही? ल भन्नुस् त। किन बोल्नु भएन तपाईले? अरु त अब सल्भ गर्नु पर्यो सर, सबै तपाईले भन्दै त सिकिन्छ कहिले हुन्छ हैन। यस्तो भयो, अब तपाईहरु आफूले गरेर आउनुभयो भने तपाईहरु जान्ने हुनुहुन्छ, यहाँ हेर्नुभयो भने जाने जस्तो मात्र हुने हो, जान्ने चाहिँ भइदैन है। त्यही त हो सर। त्यही पनि एउटा स्ट्रक्चर चाहिँ हेर्नु, सबै यहाँ हेरेर चाहिँ हेर्यो भने जानिन्छ तर नजानिने हुन्छ कि यो च्याप्टर त्यस्तै छ अझै। हो हैन यसको लागि अब मैले तपाईहरुलाई एउटा के अरे डेडलाइन सहितको त्यो आन्तरिक मूल्याङ्कन सहितको अब तपाईले यो युनिट सकिँदै छ, नर्मल डिस्ट्रिब्युसन अब सकिँदै छ। अब यहाँ त्यति धेरै अरु अनौठा क्वेशन छैनन् के, अब यस्तै क्वेशनहरु हुन्। अब एउटा लास्टमा चाहिँ यो बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसनको एउटा एप्रोक्सिमेसनको कुरा गरे होला, त्यसलाई म यसो सर अहिले देखाउँला। अनि त्यसपछि यहाँ गर्न नसक्ने कुनै पनि छैन, तपाईहरु गर्नुहुन्छ। अब हजुर सर त्यसको बेला मलाई टेस्टको बताइदिनु न। हजुर टेस्ट नम्बर त हेराइदिनु ठिक छ। ठीक छ, त्यसमा जाउँला बस्नुस्। अब तपाईहरु नेक्स्ट सन्डेसम्म तपाईहरुको यो क्लास त हुँदैन हो, त्यति बेलासम्म तपाई बाइनोमियल डिस्ट्रिब्युसन, पोइजन डिस्ट्रिब्युसन र नर्मल डिस्ट्रिब्युसनको नोट तयार गरेर तपाई अब त्यो फोटो खिचेर पीडीएफ फाइलमा यहाँ मलाई सेन्ड गर्नुपर्ने हुन्छ, किनकि तपाईहरुले काम गर्नु मलाई थाहा पाउनु पर्यो नि त। त्यसलाई पीडीएफ मा कन्भर्ट गर्न मिल्छ है, पीडीएफ कन्भर्टर भन्ने तपाईहरु सजिलै अब अनलाइनमा पाइहाल्नुहुन्छ, अथवा एप्सहरु पनि छ हैन, तपाई मोबाइलमा पनि पाउनुहुन्छ। हुन्छ सर। मोबाइलमा जस्तो मोबाइलले नै फोटो खिचेर त्यो फोटोलाई पीडीएफ मा कन्भर्ट गरिदिन्छ के मोबाइलको एप्सले। अनि त्यो फाइल चाहिँ पीडीएफ फाइल चाहिँ मलाई सबमिट गर्नुपर्ने हुन्छ। मैले त्यहाँ असाइनमेन्टको पार्ट राखेको हुन्छु, त्यसमा सबैको सबमिट हुनुपर्ने हुन्छ है। यसलाई अलिक सिरियस लिनु होला। अब तपाईहरु आफूले नगरे त सुकै छैन। यदि तपाईहरुलाई गाह्रो भयो भने तपाईहरुलाई सजिलोको लागि नै यो अब हामीले यसरी पढाउँदै गर्दाखेरि कति राम्रो होला नराम्रो होला, बिचमा डिस्टर्ब होला, जस्तो पनि हेर्नु होला भने मैले युट्युबमा शुद्ध के गरेको छु यो अपलोड गरेर राखिदिएको छु, तपाईहरुको लागि मात्र हो त्यो। अब केही समयपछि त्यसलाई बरु फ्याँकौँला, तर अहिले तपाईहरु जान्ने हुनुहोस् भन्नको लागि मात्र हो। अब तपाईहरु कति हेर्नुहुन्छ मलाई थाहा छैन।
म त डाउनलोड गरेर राख्नु पर्यो सर फ्याक्नु ननेन मैले त डाउनलोड पनि गरे छैन होइन यस्तो छ त्यो युट्युबमा भएको सधैँ राख्ने गरी त्यति राम्रो क्लास त भएको छैन होला नि त्यही भएर अब तपाईँले डाउनलोड चाहनुहुन्छ भने मजाले डाउनलोड गर्न सक्नुहुन्छ त्यो डाउनलोड गर्नुलाई भनेरै राखिदिएको त्यहाँ हटाउनु भए भन्नु होला सर डाउनलोड गरेर राख्नु लागि अनि ठिक छ अहिले भर्खरदेखि नै तपाईँहरूको सेमेस्टर सकिएपछि फालौँ होला भइहाल्यो सर त्यो पछि त चाहिएन हामीलाई नि होइन यहाँसम्म यसलाई राखौँला के भयो यो खास शुद्ध तपाईँहरूको लागि मात्रै गरिदिएको जस्तो कतिपय स्टुडेन्ट यहाँ छुट्नु भएको छ मलाई हिजो मात्रै एकजना स्टुडेन्टको फोन आएको थियो सर हामी गाउँ भएको बेला त्यसरी पढाएपछि पछि फेरि हामीलाई रिपिट गर्नुपर्छ भन्ने फोन आएको थियो एउटा फोन अब त्यसको लागि म तपाईँहरूलाई क्लासै सुरक्षित गरेर राखेको छु भनेर मैले एन्सर दिएको थिएँ त्यसको लागि नि मैले यो अपलोड गरिराखेको छु कि किनभने यो क्लास त तपाईँहरू हामी जति बोलिरहेको छौँ त्यो सबै स्टुडेन्ट अहिले पार्टिसिपेट त यहाँ सुनेर त बस्नु भएको छ नि फेरि पनि सुनेर गर्न सक्नुहुन्छ भनेर पनि बनाएको यो त्यस कारण अब यहाँ एउटा बाइनोमियल र पोइजन डिस्ट्रिब्युसनको एउटा एप्रोक्सिमेसनमा जाने क्वेसन थियो त्यो कति 23 मा भन्नुभएको थियो होइन हजुर सर 23 हो ल 23 मा जाउँ त्यसपछि अब तपाईँहरू यसको नोट बनाउन सक्नुहुन्छ या अरू लगभग उस्तै छन् सबै ल एकपटक यो 23 मा हेर्नुस् त यहाँ के भन्छ भने नम्बर अफ डिफेक्टिभ टुल्स p इक्वल टु 0.1 उसले दिएको छ q भनेको 0.9 किन बाइनोमियलमा जाँदाखेरि p र q चाहिन्छ के यो डिफेक्टिभ टुल्सको प्रोबेबिलिटी 0.1 दिएको छ भने त्यसको करस्पोन्डिङ q हो अनि नम्बर अफ टुल्स n इक्वल टु 10 छ एक्ज्याक्टली डिफेक्टिभ r इक्वल टु 2 एक्ज्याक्टली 2 डिफेक्टिभ बल्स भनेको बेलामा p x इक्वल टु 2 भन्ने निकाल्नु पर्थ्यो तपाईँहरूले त्यसमा अब ncr p को पावर r q को पावर n - r भन्ने फर्मुला भुल्नु भएको छैन होला त्यही अनुसार निकाल्न सक्नुहुन्छ i नम्बर अनि यसैको पोइजन डिस्ट्रिब्युसन निकाल्नु पर्यो भने फेरि हेर्नुस् है लेम्डा निकाल्नु पर्थ्यो नि लेम्डा इक्वल टु np गर्नुस् अनि लेम्डा आइपुग्छ अनि त्यसपछि एक्ज्याक्टली 2 को केस हो त्यो पनि p x इक्वल टु r मा e को पावर माइनस लेम्डा लेम्डा को पावर r बाइ r फ्याक्टोरियल भन्ने फर्मुला लगाइदिनुस् यस्तो आइपुग्छ यसले भन्न खोजेको यही हो यहाँमा केही पनि छैन एउटा 22 मा बाइनोमियल डिस्ट्रिब्युसनको पनि भनेको छ है यो अलि थोरै लामो छ एकपटक 22 नि हेर्दिनुस् त्यसपछि तपाईहरु अब त्यहाँ झुकिने भन्ने हुँदैन प्रोबेबिलिटी अफ गेटिङ हेड क्वेशन नम्बर 22 मा हेर्नुस् त प्रोबेबिलिटी अफ गेटिङ हेड यो 50% हुन्छ अर्थात 1/2 भनेपछि अब q पनि 1 - 1/2 गर्दाखेरि त्यो पनि 1/2 नै हुन्छ नम्बर अफ टस अफ पेयर कोइन भनेको n इक्वल टु 12 छ अब बाइनोमियलको लागि द प्रोबेबिलिटी अफ गेटिङ r हेड्स अब r इक्वल टु 0 1 2 हुँदै हुँदै n सम्म n भनेको यहाँ 12 छ त्यसको लागि जनरल फर्मुला यति हुन्छ p x इक्वल टु r भनेको n cr p को पावर r q को पावर n - r मा p र q को भ्यालु पनि राख्ने अनि n को भ्यालु पनि राख्ने भने r मा मात्र यति फर्मुला हुन्छ किनभने p र q बराबर भएको बेला यो सजिलोको लागि यो जनरल फर्मुला निकाल्दियो अब प्रोबेबिलिटी अफ गेटिङ 5 हेड्स भन्यो अब प्रोबेबिलिटी अफ गेटिङ 5 हेड्स भन्दाखेरि r इक्वल टु 5 राख्नुस् यसको भ्यालु आइहाल्छ अनि त्यस्तै गरी यसलाई नर्मल डिस्ट्रिब्युसनमा लाँदै गर्दाखेरि के हुन्छ नर्मल डिस्ट्रिब्युसन लाँदै गर्दाखेरि त म्यु इक्वल टु हामीले के हुन्छ स्ट्यान्डर्ड डेभिएसन र म्यु नभएसम्म नर्मल डिस्ट्रिब्युसन जान सकिँदैन नि स्ट्यान्डर्ड डेभिएसन निकाल्ने बेला अंडर रूट npq म्यु निकाल्ने बेलामा np हो त्यसकारण यो म्यु र स्ट्यान्डर्ड डेभिएसन निकाल्नुस् पहिला हामी बाइनोमियल डिस्ट्रिब्युसन र पोइजनल डिस्ट्रिब्युसनको हेर्यौं अहिले बाइनोमियल डिस्ट्रिब्युसन र नर्मल डिस्ट्रिब्युसन एउटै क्वेशन यसरी गर्न पनि सकिन्छ भनेर अब नर्मल डिस्ट्रिब्युसनमा के गर्यो म्यु र स्ट्यान्डर्ड डेभिएसन निकाल्यो म्यु र स्ट्यान्डर्ड डेभिएसन निकालिसके पछाडी अब n इक्वल टु नम्बर अफ हेड्स n के रे 5 छ सिन्स द नर्मल डिस्ट्रिब्युसन इज कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन द प्रोबेबिलिटी अफ गेटिङ 5 हेड्स इज एप्रोक्सिमेटेड बाइ द एरिया अन द नर्मल कर्व बिट्विन x1 इक्वल टु 4.5 अनि x2 इक्वल टु 5.5 अब तपाईहरु यहाँ थोरै बुझ्नु पर्ने यो धेरै इम्पोर्टेन्ट मध्ये क्वेशन त हैन त्यही पनि अब जस्तो यसले यहाँ एउटा नयाँ कन्सेप्ट दियो के एउटा नयाँ कन्सेप्ट कसरी दियो भने एक्ज्याक्टली भन्ने ठाउँमा नर्मल डिस्ट्रिब्युसन निकाल्नै सकिन्न भनेको थिएँ मैले र हुन पनि त्यही कुरा हो जस्तो यहाँ एक्ज्याक्टली r इक्वल टु 5 भएको बेलामा भनेको त यो r इक्वल टु 5 हुने यहाँ तल यहाँनेर होला x इक्वल टु 5 भने यो 5 भन्ने पोइन्टको निकाल्न सकिन्न भने अब के गर्ने भन्दाखेरि 5.5 को र 4.5 को बीचको नम्बर त 5 हो नि त्यसकारण अब यो यसले एजुम गरेको 4.5 देखि 5.5 को बीचको एरिया निकालेर त्यो एरियाको पनि मिडल पोइन्ट निकाल्यौं भने हामीले चाहिँ के गर्छौं नर्मली पनि गर्न सक्छौं भन्ने उद्देश्य अनुसार यसले के गर्दियो 4.5 र 5.5 आफै गेस गर्यो त्यसकारण z1 इक्वल टु x1 माइनस म्यु स्ट्यान्डर्ड डेभिएसन गरेर z1 निकाल्यो 4.5 भएको बेला त्यस्तै 5.5 भएको बेला z2 निकाल्यो
अब Z1 र Z2 भयो भने त त्यसको प्रोबेबिलिटी एरिया हामी सजिलै निकाल्न सक्ने भयौँ। यहाँबाट यसरी प्रोबेबिलिटी एरिया आउँछ। अनि प्रोबेबिलिटी एरिया आयो भने अब नर्मली डिस्ट्रिब्युट भएको 4.5 देखि 5.5 को बीचको प्रोबेबिलिटी एरिया कति हुन्छ त? हो यो बीचको एरियालाई नै एक्ज्याक्टली 5 को एरिया मानेको छ। 4.5 देखि 5.5 बीचको एरियालाई एक्ज्याक्टली 5 को एरिया, यो एप्रोक्सिमेट सोलुसन मात्र हो। किनकि कन्टिन्युजमा इन्टरभल नभएसम्म हामी निकाल्न सक्दैनौँ। यहाँ एक्ज्याक्टली 5 भएको हुनाले इन्टरभल भएन। एक्ज्याक्टली 5 लाई के गर्यो 4.5 देखि 5.5 सम्मकोलाई मानेर एरिया निकालेको छ है। यो एप्रोच बुझ्दिनु होला। यसमा नयाँ क्वेसन भनेको यति एउटा हो जस्तो लाग्छ। अब यति भएपछि त तपाईहरु अब लगभग गर्न चाहिँ सक्नुहुन्छ यो एक्सरसाइज मज्जासँग। अनि अब यदि जान्नु भएन भने यहाँ आएर फेरि एकचोटि हेर्नु होला। यो कर्मश धेरै कुरा हामी यहाँ यो स्लाइड एकपटक म कर्मश तपाईहरुलाई यो सुरुबाट यहाँ स्लाइड पनि सर र म देखाइदिन्छु। तपाईहरु बाइ चान्स यदि झुकिनु भयो भने बल्ल युट्युबमा गएर हेर्नु होला। जस्तो मैले यहाँ सुरुबाट यहाँ एकचोटि देखाएपछि तपाईहरु पज गरेर हेर्न सक्नुहुन्छ नि मजासँग। यो क्वेशन नम्बर 1 अनि त्यस्तै गरी 1 बाट कर्मश 23 सम्म नै म एकचोटि सर देखाएको छु है। तपाईहरु नेक्स्ट सन्डे चाहिँ होमवर्क नगरी सुकै छैन है। त मानसिक रूपमा तयार हुनु सर। अनि कसरी हाल्ने त नि एसाइनमेन्ट कसरी हाल्ने हो नि सर? कपीमा तयार गर्नुस् अनि मोबाइलले फोटो खिच्नुस्, त्यसलाई पीडीएफ मा कन्भर्ट गर्नुस् अनि पीडीएफ बनाएपछि तपाई अपलोड गर्ने ठाउँ त्यहाँ तयार भएको हुन्छ अनि अपलोड गरिदिनुस् फाइललाई। अपलोड चाहिँ केमा गर्ने सर? अपलोड चाहिँ यही यो मुडलमा तयार गरिदिन्छु। मुडलमा यदि भएन भने मैले त्यो गुगल क्लासरुम तयार गरेको छु। त्यो तपाईहरुको त्यहाँ इन्क्वायरी आउँछ तपाईहरुलाई अनि त्यही अनुसार सर र म उता मेसेज गर्छु। यहाँ यदि अपलोड गर्ने ठाउँ देखिएन भने म अपलोड गर्ने गरी उता गुगल क्लासरुममा एउटा क्लास तयार गर्छु। ल अब तपाईहरुको कर्मश सबै क्वेशनको सोलुसन यहाँ मैले गरिदिएको छु। यो अन्तिम पर्यो भने मात्रै यसलाई निकालेर पज गरेर हेर्नु होला। हैन भने अब तपाईले यति भएपछि गर्न सक्नुहुन्छ। ल आजलाई अब के क्लास अन्त्य गरौँ त? गरौँ सर गरौँ। थ्यांक यू।